लो गाइस नेपाल का आज फर्स्ट मैच रहेको छ त्यसकारण आज यहाँ काकरबिटाको बस स्ट्यान्डमा क्रिकेट हेर्ने वातावरण मिलाएको छ दाजु नमस्कार नेपालको जर्सी लगाएर बसिरहनु भएको छ साह्रै नै सुहाइरहेछ दुवैजनालाई आफ्नो छैन के गर्नु होइन गाह्रो छ हेलो गाइजहरू विकेट गएको गई छ समस्या नेपाललाई भइरहेको छ र फ्यानहरूलाई पनि निकै नरमाइलो फिल भइरहेछ तर पनि मुस्कुराइरहेछन् सबैजना होइन हेलो सबैजना रमाइँदै हुनुहुन्छ किनकि नेपाल नट आउट भएको छ गाइजहरू तर तालीको गडगडाहट मचिरहेको छ अहिले चौकासँगै तालीको गडगडाहट पनि गुन्जिएको छ भर्खरै र हाम्रो विष्णु दाजु पनि हुनुहुन्छ भनेर झापा जिल्ला क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ प्रवीण थापा दाजु र हाम्रो प्रहरी सरहरू पनि हुनुहुन्छ उहाँहरू हाम्रो दाजु रोशन दाजु हुनुहुन्छ नवीन दाजु हुनुहुन्छ सबैजना अब लेडिज फुटबलको कोच हुनुहुन्छ कर्ण मगर उहाँ पनि आउनुभएको रहेछ र मेरो भेना सजित भेना पनि हुनुहुन्छ भने प्रीतम दाजु पनि हुनुहुन्छ उहाँ क्रिकेटको एकदम बिग फ्यान हुनुहुन्छ अहिले धेरै नै भिड भइसकेको छ क्रिकेट फ्यानहरू नेपाली क्रिकेट फ्यानहरू र क्यासिनो स्टाफहरू पनि हुनुहुन्छ अभी मेरो भाइ रवि आग्नमे मेरो भाइ बिग फ्यान नेपालको भाइ र मेरो दाजु हुनुहुन्छ तेजु लिम्बु दाजु नेपाल क्रिकेटको बिग फ्यान हुनुहुन्छ दाजु नेपालले अहिले कस्तो खेलिरहेको छ र हजुरलाई कस्तो लागिरहेछ प्रेजेन्टेसन राम्रो छ ब्याट्सम्यानको अलिकति यहाँनिर कमजोरी भयो ओभरअल फाइन 5 रन रेटमा दौडिरहेको छ गेम राम्रो छ के आज नेपालले जित्ला हो जित्छ दाजु कसो जित्ला हो जित्छ नेपाल टिमले जित्ला जित्छ अभियसली जित्छ अहिले काकरभिट्टामा नेपाली क्रिकेट फ्यानहरू निकै नै जमात भइसकेको छ Thank you.
दाजु नमस्कार नमस्ते भाई सर्वप्रथम मेरो नेपाल हाम्रो टिम हजुर लगायत हामी उपस्थित सम्पूर्ण भेला भएको छौँ साथीभाइ सम्पूर्ण भेला भएको नेपाललाई समर्थन गरौँ प्रबोधन गरौँ आफ्नो नेपाल टिमलाई हौसला प्रदान गर्नको निमित्त सम्पूर्ण हामी काकुटावासी हाम्रा भाइहरू सम्पूर्ण भेला भएको छौँ नेपाललाई जितको शुभकामना छ धन्यवाद दाजु धन्यवाद नेपालको धेरै नै माया गर्ने हुनुहुन्छ दाजु नारायण दाजु अर्को कुरो मेरो भाइको एफडी युट्युब च्यानललाई अलिकति सब्सक्राइब पनि गरिदिनुहोस् अनि भाइलाई अलिकति फ्रेन्ड पनि भइदिनुहोस् धेरै भाइको ब्लगहरू हेरिदिएर भाइलाई माया गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्दछु मेरो भाइलाई धन्यवाद दाजु धन्यवाद प्रदस्मिता र सोनु भाइ र यता अभी सुमन दादा आजको खेल चाहिँ के कस्तो भइरहेको छ आजको खेल यतिको नेपालले धेरै राम्रो खेलेको हो हामीलाई यो जित्छौँ भन्ने आशा पनि छ म आफूलाई भित्रबाट गर्व पनि छ हजुर धेरै नै क्रिकेट नेपाली क्रिकेटलाई माया गर्ने मनोज थापा हुनुहुन्छ अर्को मेरो साथी यो हाम्रो जोस सागर एक बजीसम्म बरकरार रहनुपर्छ होइन एक बजेसम्म एक सौ सत्तरी कम्तीमा नै पुर्याउनु पर्छ नेपालले अवश्य जित्छ हेलो हामीलाई सपोर्ट गर्नु होला एफटी दाइको च्यानल एफटी ब्लग पनि देखाएर चाहिँ उता देख्नु पाउँछ है गाउँघरमा यहाँ हाम्रो म्याच हुँदैछ टी ट्वेन्टी के भयो अरे होचुवा खेलाडी भयो ए होचुवा खेलाडी हो सबैजना अब नेपाल गयो हारो भन्दै हुनुहुन्छ फ्यानहरू किनकि राम्रो खेलेको छैन अहिलेसम्म के आज गेम कस्तो लागिरहेछ आज गेम मेरो देशको दाजु नेपाल क्रिकेटको गेम भइरहेछ हजुरहरू हेर्नु भएको छैन आई वाज भेरी वन्डरफुल द्याट नेपाल इज प्लेइङ दिस फकिङ गेम आई थिङ्क द्याट माइ प्राइज इज गोइङ फकिङ बिलो यु नो टार्गेट र विकेट हेरेर यस्तो लाग्यो कि मलाई नेपालले भुटानभन्दा पनि बिल्ला गेम खेल्यो र उहाँले मेरो दाजु भास्कर आचार्य दाजुले भनिहाल्नुभयो भुटानभन्दा बिल्ला नराम्रो खेल खेल्नु भएको छ आज नेपालको पहिलो गेममै मैले 150,000 बाजी हालेको नेपालबाट हजुर म हारेँ सुनिहाल्नुभयो दर्शकहरू उहाँले 150,000 बाजी हाल्नुभएको थियो नेपालबाट तर उहाँको अनुमान छ आजको गेम हार्नुभयो जस्तो लाग्दैछ अलआउट भइसकेको छ र नेपाली फ्यानहरू पनि छितर बितर भइसकेको छ